The 77th Balidan Divas, the day when our great freedom fighter Shahid Durga Malla was hanged at the gallows at Lal Killa by the British in 1944. To commemorate this great occasion, we are organizing a blood donation camp here, and also we are having this run whereby the runners from the Darjeeling Runners Club have completed a 21-kilometer circuit throughout the Darjeeling town, starting from Chaurasta premises, right up to Dhoom, coming back to town, to party office, and then back to Chaurasta premises. कति किलोमिटरको म्याराथन र तपाईँ आज प्रथम भएको कहाँदेखि थियो र कहाँसम्म तपाईँको बिहान 7 बजीदेखि यहाँ स्टार्ट थियो चौरस्तादेखि स्टार्ट भएर तपाईँको घुम जोरबङ्गला त्यहाँबाट तल्लो एनपी भएर पार्टी अफिस उकालो चौरस्ता 1 राउन्ड फिनिसिङ चौरस्ता कति किलोमिटर 21 किलोमिटर्स 21 हजुर तपाईँ आज प्रथम हजुर कस्तो लागिरहेछ राम्रो लागिरहेको छ अब हामीलाई चाहिँ तर अब के सपोर्ट चाहिँ छैन आफै कुद्छ आफै सपोर्ट छैन खुसी छ नि ब्याक सपोर्ट चाहिँ छैन हामीलाई तपाईँ यहाँ दार्जिलिङमा जतिपल्ट पनि म्याराथन कार्यक्रमहरू राखिन्छ है तपाईँ प्रायः पार्टिसिपेट गर्नुहुन्छ हजुर हजुर र यहाँको आम नागरिकबाट तपाईँहरूलाई म्याराथनमा पार्टिसिपेट गर्दाखेरि फिडब्याक कस्तो छ फिडब्याक त राम्रो छ त कतिजना सरहरू हुनुहुन्छ गरिन्छ तर हामीलाई तर हामीले सोचेको जस्तो चाहिँ भएको छैन हामीलाई चाहिँ जस्तो अब सिक्किममा हेर्नुहोस् अब स्पोर्ट्समा एकदम राम्रो छ उनीहरू हामीलाई पनि त्यस्तो गरौँ भन्ने इच्छा हुन्छ तर ब्याकमा सपोर्ट छैन हाम्रो चाहिँ तपाईँ यहाँका जति पनि आधिकारिक है हजुर जति पनि विभागहरू हुन्छ है उहाँहरूलाई के अपिल गर्नु म चाहिँ यो अपिल गर्छु किनभने अहिले स्पोर्ट्समा दार्जिलिङमा एकदमै राम्रो सबैजना स्पोर्ट्स चाहिँ दार्जिलिङबाट हराउँदैछ अब त्यही लागि युवाहरू चाहिँ बिग्रिँदैछ अब स्पोर्ट्स राख्यो भने युवाहरू पनि एकदम राम्रो हुन्छ अब कहाँ पुग्नु सक्छ ओलम्पिक पनि खेल्नु सक्छ कि हाम्रो यहाँबाट तर सपोर्टै छैन मलाई जस्तो लाग्छ यहाँबाट भनेपछि दार्जिलिङमा बाटो छैन हजुर सपोर्ट छैन यहाँबाट अब सिलगढीसम्म दिल्ली कलकत्ता त्यति मात्रै छ त्यहाँबाट चाहिँ हरायो त्यतिमा स्थापित हुन्छ हामी मेरो अमित बाल्मिकी हजुर तपाईँ कहाँबाट हुनुहुन्छ हजुर मेरो नाम नितेश बाल्मिकी हो म सिंहबारीमा बस्छु तपाईँ उयसमा चाहिँ आइपुग्नु भयो हजुर म सेकेन्ड हजुर कस्तो लागिरहेछ हजुर मलाई खुसी भइरहेको छ यो तपाईँको प्रथमपल्ट हो कि पहिला पनि यो हजुर म पहिला पनि कुदेको थिएँ यहाँका युवा नागरिकहरूलाई के अपिल गर्न चाहनुहुन्छ हजुर यहाँको त्यही हो सपोर्ट अलिकति गरिदियो भने राम्रो हुन्छ हामीलाई सबलाई हामीलाई चाहिँ सपोर्ट गर्छ विक्रम राई सर सिद्धार्थ सर छ सपोर्ट गर्नेहरू बेमुस्ता तर अब उनीहरूले अब गर्छ त अब सोचेको जस्तो चाहिँ अब अरूले चाहिँ गरिदिँदैन हामीलाई त्यो चाहिँ भन्न चाहन्छु अब विक्रम सरहरूले गरिदिन्छ हामीलाई सपोर्ट चाहिँ कि तर अब भनेको चाहिँ छैन अनि कस्तो खालको चाहिँ तपाईँहरूले सपोर्ट चाहिँ अपिल गर्न चाहनुहुन्छ अब हामीले चाहिँ यस्तो भनेको जसमा दार्जिलिङमा चाहिँ युवा राम्रो सबै गेममा राम्रै छ तर उनीहरू चाहिँ सपोर्टै छैन अब एकछिन सपोर्ट गर्छ हराइहाल्छ अब हामीहरूले चाहिँ यहाँबाट चाहिँ अलिक अगाडि बाहिरतिर खेल्नु मजा आउँछ जस्तो अब नेसनलहरू खेल्नु पायो भने हुन्थ्यो छैन यहाँदेखि टक्कै दिल्ली मुम्बई त्यतिमा हराइहाल्छ त्यति हो स्पोर्ट प्लेटफर्म राम्रो छैन हजुर राम्रो छैन यहाँ मेरो नाम चाहिँ आशिष बाल्मिकी अनि म चाहिँ युथ हस्टेलबाट तपाईँ आज म 5th मा आइपुगेको छ हजुर कस्तो लागिरहेछ खुसी नै लागिरहेको छ त्यस्तो खुसी के अपिल गर्न चाहनुहुन्छ त्यही गर्न चाहन्छु कि सपोर्ट गरिदियोस् कोहीले पनि सपोर्ट गरिदिँदैन ट्र्याक छैन हाम्रो एउटा राम्रो कुद्ने लागि मेन रोड मात्रै छ हो अलिकति राम्रो ग्राउन्डहरू पनि छैन अलिक राम्रो ग्राउन्ड पनि बनाइदियोस् के हो त छैन यहाँनिर युवाहरू है धेरै नशालु पदार्थतिर लागिरहेको देखिन्छ र यस्तो अवस्थामा तपाईँहरू है योदेखि अलिकति टाढा बसेर यसरी यो स्पोर्टपट्टि जानु भइरहेको छ त्यो चाहिँ अब हामी चाहिँ अब आउने युवाहरूलाई चाहिँ नबिग्रोस् भनेर चाहिँ अब हामी त्यस्तो अगाडि आएको र आउने अब भाइहरू छ हामीसँग उनीहरूलाई हामी सँगै कुदाउँछ भाइ बहिनीहरू छ हामी बिग्रियो भने उनीहरू बिग्रिन्छ त्यही लागि चाहिँ हामी नबिग्रौँ आउने युवाहरूलाई चाहिँ हामी सपोर्ट गरौँ भनेर चाहिँ हामीले सोचेर चाहिँ अब आएको रनिङमा यहाँका युवाहरूलाई युवा युवतीहरू जति पनि छन् है हजुर नशालु है कुबाटोतिर लाग्दैछ उहाँहरूलाई के मेसेज दिन चाहन्छु म चाहिँ भन्छ अब नशालुमा लागेर केही फाइदा छैन फ्युचर बनाउनु चाहिँ आफ्नैबाट हो गेम छ आफै निस्किनु भयो नशालुबाट स्पोर्ट्स खेल फुटबल ब्याडमिन्टन सबै छ रनिङ मात्रै होइन सबै गेम खेल मजा आउँछ मान्छेहरू चिन्छ तपाईँहरूलाई नशालु गर्दा केही न केही बिग्रिन्छ फ्यामिलीलाई इफेक्ट हुन्छ अरू गेम खेल फ्यामिलीको पनि राम्रो हुन्छ स्पोर्ट्समा सबले चिन्छ म त्यही भन्न चाहन्छु र यसरी नै हाम्रा दार्जिलिङ पहाडबाट
पनि हाम्रो भारतको स्वाधीनता आन्दोलनमा भाग लिने धेरै गोर्खालीहरू थिए। तीमध्ये आज हामीसँग उपस्थित रहनेछन् श्री गागा छिरिङ डुक्पा, जसलाई पहाडमा नेहरू बाजे पनि भनेर चिनिन्छ, अनि खरसाङका महान स्वतन्त्र सेनानी श्री प्रतिमान सिंह लामाको परिवारबाट उहाँको प्रियजनहरू पनि हामीसँग आज उपस्थित रहनेछन्। र केही समयमा हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रो दार्जिलिङको 24वटा गैर सरकारी संस्थाहरूको पहलमा आज यस बलिदान दिवसको अवसरमा पालन गरिरहेको यस रक्तदान शिविर साथसाथै यस प्रदर्शनीमा हाम्रो सम्पूर्ण दार्जिलिङे जनता अनि आज दार्जिलिङ घुम्न आउनुभएका हाम्रा देशका कुना कुनाबाट र विदेशबाट आउनुभएका हाम्रो पर्यटकहरूलाई पनि हाम्रो गोर्खालीहरूको योगदान हाम्रो भारतको स्वतन्त्र आन्दोलनमा के रहेछ त्यसको एउटा झलक हामीले देखाइरहेका छौँ। 1930 सालमा जब महात्मा गान्धीले दाण्डी मार्चद्वारा स्वाधीनताको निम्ति देशको मानिसहरूलाई नेतृत्व गरिरहेका थिए, दुर्गा मल्ल त्यस समय 9औं श्रेणीका छात्र थिए। तरै पनि तिनको आफ्नो देशप्रति असीम मायाको कारणले ब्रिटिस शासनको विरुद्ध आवाज उठाउन कहिल्यै पछि परेनन् र तिनी सानै उमेरदेखि नै देशवासी माझ प्रिय बन्न पुगे। सैनिकको रूपमा भर्ना भए। उहाँको राष्ट्रियता अनि देशभक्तिको कारण नेताजी सुभाष चन्द्र बोसको इन्डियन नेसनल आर्मी सम्पर्कमा आएर धेरै कार्य गरे। दुर्गा मल्लको अद्वितीय कार्यप्रतिको दक्षता, देशप्रेम अनि बुद्धिको कारण उनलाई INA-मा मेजर पदमा सम्मानित गरियो अनि खुफिया विभागको दायित्व दियो। आज हाम्रो बलिदान दिवसमा है 20वटा अर्गनाइजेसन मिलेर गरेको र हाम्रो फर्स्ट प्रोग्राम चाहिँ एउटा 21 किलोमिटरको म्याराथन थियो र यसमा 30 जना दार्जिलिङको रनर्सहरू उहाँहरू भलिन्टियर गरेर एउटा मेसेज लिएर, यसमा प्राइज थिएन तर सबसे इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो शहीद दुर्गा मल्लको जुन चाहिँ एउटा मेसेज र एउटा अवेरनेस हाम्रो इन्डियन गोर्खाजहरूको जो फ्रिडम फाइटरहरू हुनुहुन्छ उहाँहरूको जति एउटा बलिदानहरू दिनुभएको छ हाम्रो देशलाई, उहाँ लिएर चाहिँ हामीले एउटा अवेरनेस खालको रन गरेको थियो। र आज हामीले टोटल 30 रनर्स बिहान चौरस्तामा 7 बजी फ्ल्याग अफ भएको थियो र इट टुक अस अबाउट 2 घन्टा 2.5 घन्टा जस्तो लाग्यो र हामी सबैजना रनर्सलाई वी वुड लाइक टु थ्याङ्क देम, किनभने उहाँहरूले भलिन्टियर गरेर आएको, यसमा मेडल पनि थिएन र त्यसै हामीले एउटा अवेरनेस क्रिएट गर्नुको लागि गरेको। र साथैमा अब एकछिनमा हाम्रो एउटा बाइक र्याली पनि छ, 9 बजी इनफिल्डर्सले बाइक र्याली गर्दैछ र त्यसको बादमा हाम्रो यो ब्लड डोनेसन क्याम्प खुला रहनेछ र यसमा फ्रिडम फाइटर्सहरू 2 जना फ्रिडम फाइटर्स आउनुहुँदैछ दार्जिलिङबाट, हामी उहाँलाई सम्बर्धना दिने। साथै दार्जिलिङको एसपी उहाँ पनि ब्लड डोनेट गर्नु आउनुहुँदैछ, सुन्नुमा आउँदैछ, अनित थापा पनि आउँछ भनेर र हामीले धेरै मान्छेलाई इन्भाइट गरेको छ। र एउटा आज चाहिँ एउटा युनिटी डे र तपाईँहरूले देख्नु भएको छ मेरो टी सर्ट पनि आज युनिटी भनेर लेखेको छ र 20वटा अर्गनाइजेसन हामीले बार एउटा कुरा गरिरहेको छ कोलाब्रेसन, र आज फेरि एउटा कोलाब्रेट गरेर 20वटा एपोलिटिकल एनजिओजहरू मिलेर यो ब्लड डोनेसन क्याम्प गरिरहेको छ। यो चाहिँ हाम्रो चौरस्तादेखि INA बाइपास घुमबाट चोक बजार, चोक बजारबाट सिंहमारीबाट जूबाट चौरस्ता, अल टुगेदर 30 पार्टिसिपेन्ट्स। म उपकार नेचाली राई र विशेष आज यो 25 अगस्तको दिनमा हामीले शहीद दुर्गा मल्लको मृत्यु तिथिलाई चाहिँ हामीले बलिदान दिवसको रूपमा मनाउन गइरहेका छौँ है। र यसो अवसरमा जति पनि गोर्खा देशको निम्ति लड्ने गोर्खाहरू शहीदहरू छ है, उहाँहरूलाई पनि समेटेर हामीले
यो बलिदान दिवस मनाउन गइरहेका छौँ है। र यसै अवसरमा हामीले निम्ताएका शहीद परिवारबाट यहाँ हामीसँग हुनुहुन्छ प्रतिमान सिंह लामाका नाति, उसरी नै सुकियाबाट हुनुहुन्छ गागा छिरिङको उहाँ पनि नाति नै हुनुहुन्छ है। र उहाँको परिवार सूत्रबाट पनि 2 शब्द राखिदिने म उहाँलाई अनुरोध गर्दछु। हाम्रा गोर्खा सन्तानलाई आजको दिनमा मेरो न्यानो अभिवादन। अनि उहाँहरूको सबै गोर्खा सन्तानलाई सम्झँदै आज उहाँहरूले यति राम्रो कार्य गर्नु भइरहेछ कि बलिदान दिवस जुन चाहिँ भारत देशभरि मनाइने एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम हो, जसमा चाहिँ 1872 तिर एकजना मद्रासका एकजना वरिष्ठ पत्रकार पनि हुनुहुन्थ्यो। उहाँको जन्मदिवसको उपलक्ष्यमा यो मनाइएको खास गरी भनौँ भने। तर यहाँ दार्जिलिङमा आजको दिनमा जुन किसिमले अहिले 46वटा भनौँ भने 46वटा एनजिओहरू मिलेर यो बलिदान 24वटा एनजिओजहरू मिलेर जुन चाहिँ कार्यक्रम आजको दिनमा सम्पन्न गइरहेछ र त्यसमा हामीलाई निम्त्याउनु भएकोमा समस्त कमिटीका मेम्बर्सहरूलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। र म प्रतिमान सिंह लामाको छोरो महेन्द्र कुमार लामाको छोरा हो। म प्रतिमान सिंह लामा जो चाहिँ एक स्वतन्त्रता सेनानी थिए। उहाँको जन्म 1890 खरसाङमा भएको थियो, टेकबिर बस्तीमा। अनि उहाँ पछि गएर 1944मा उहाँको मृत्यु भयो। र त्यो बिचमा उहाँले पहिले भनौँ भने उहाँ एक फरेस्ट डिपार्टमेन्टका वरिष्ठ अधिकारी हुनुहुन्थ्यो। डिएफओको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो ब्रिटिसकालीनमा। अनि पछि गएर उहाँले जब यो भारतको स्वतन्त्रताप्रति उहाँको चाहना कि उहाँले देशप्रति के गर्नुपर्ने, आफ्नो जाति आफ्नो भारत माताको लागि भन्ने त्यो सोच लिएर उहाँले पछि गएर कामबाट उहाँले रेजिग्नेसन दिनुभयो। अनि त्यसपछि बादमा उहाँ जब स्वतन्त्रताप्रति सङ्ग्रामप्रति होमिए, त्यस बेला उहाँले एक भारतका नेपालीको प्रथम उपन्यास लेखेको थियो, जसको नाम थियो महाकाल जासुस, जुन चाहिँ प्रकाशित भएको थिए 1919मा। र त्यसपछि बादमा उहाँ 1941 देखि 1944सम्म खरसाङ म्युनिसिपालिटीको कमिसनर पनि रहनुभयो। अनि हालैमा भनौँ 2019 तिर उहाँको प्रतिमा, उहाँको शालिग पनि स्थापना भयो खरसाङको गोर्खा विभूति उद्यानमा। र त्यसको भार लिनुभएको थियो खरसाङकै म्युनिसिपालिटीले। उहाँहरूको अध्यक्षतामा एउटा कमिटी गठन भएको थियो, जसको नाम थियो प्रतिमान सिंह शालिग निर्माण समिति। र उहाँहरूले गर्नुभएको देशप्रतिको योगदान, बलिदानको आज भनौँ भने सठिक मूल्याङ्कन हुन सकिएन, जुन चाहिँ कुरो एक दुःखद कुरो हो। तर आज यो एउटा प्रयत्न, एउटा ठुलो प्रयास हो हाम्रो समाजमाझ, हाम्रो देशमाझ, कि हाम्रो ती वीर गोर्खा शहीदहरू को थिए, उहाँहरूले के गरे, उहाँहरूले आफ्नो जाति, आफ्नो समाज, आफ्नो देश, आफ्नो भावी सन्तानको लागि उहाँहरूले कस्तो किसिमको बलिदान दिए र निस्वार्थ बलिदान दिए, त्यसको विषयमा सायद आजदेखि अझै बेसी जनताले सुन्नमा आउला भन्ने म आशा राख्दछु। धन्यवाद। म निमाटसी स्वतन्त्र सेनानी गागा छिरिङको जेठा छोराको जेठा नाति। र आज जुन यो बलिदान दिवस जो अर्गनाइज गर्नुभयो, उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। र मेरो बाजे जो चाहिँ स्वतन्त्र सेनानी हुनुहुन्थ्यो, उहाँले देशको लागि निस्वार्थ भावले यो
फ्रिडम इन्डिया फ्रिडम गर्नुकोमा उहाँको ठुलो योगदान थियो। उहाँले जस्तै आफ्नो परिवार सबैलाई त्यागेर यो फ्रिडम फाइटर इन्डिया फ्रिडमको लागि उहाँले यसमा होमिनु भएको थियो हैन। र यस्तो कार्यक्रम चाहिँ आगामी दिनहरूमा पनि होस् भन्ने चाहन्छु र मेरो यो छोटो यही नै समाप्त। थ्याङ्क यू। अच्छा, यो जुन चाहिँ तपाईँहरूले भन्दै हुनुहुन्छ है भारत स्वतन्त्र हुँदा है उहाँहरूको एउटा ठुलो योगदान थियो है। योगदान थियो र अहिलेसम्म पनि है गोर्खा जातिको लागि है भारत सरकारले के कस्तो न्याय पाए यस विषयमा तपाईँहरूको के चाहनुहुन्छ? यसमा विशेष हामीले तपाईँले जुन प्रश्न गर्नुभयो यही कुरोलाई नै हामीले भनौँ न यही कुरोमाथि नै हामीले जोड दिएर चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामीलाई जहिले पनि जब चाहिँ हामीले हाम्रो गोर्खाहरूको कुरा गर्छौँ है र हामीलाई जहिले पनि लाछना लाग्छ कि यिनीहरू विदेशी भन्ने। तर आज चाहिँ हामीले यही नै देखाउन खोजेको हो कि 1947 भन्दा अगाडि पनि जब चाहिँ यहाँनिर ब्रिटिसको राज थियो है, ब्रिटिसको राज हुँदा पनि अनि ब्रिटिसको राजबाट स्वतन्त्र बनाउनको निम्ति चाहिँ हामी गोर्खाहरू पनि एकजना नै दुईजना होइन धेरैजनाले चाहिँ यो स्वतन्त्र बनाउनको निम्ति उहाँहरूले पनि आफ्नो ज्यानको बलिदान दिएको थियो भन्ने कुरोलाई यही कुरोलाई नै हामीले व्यापक रूपमा देखाउनको निम्ति नै आज हामीले यो बलिदान दिवस चाहिँ अर्गनाइज गरेको। On his glorious success in passing 10th standard, the entire Darjeeling district rejoiced and celebrated and was even carried around the town on a palanquin. Sri Pratiman Singh Lama was sent to Dow Hill Forest School for a few weeks to undergo basic training and later to FC College Jalpaiguri. Then onwards, with the help of government, he was sent to study and undergo training at Forest Research and Training Institute, Dehradun. He studied and received the training for 2 years. There also he accomplished his education and training in First Division. During those days, such commissioned forest official was given a title of DDR, or Dehradun Rangers. Hence, he was also awarded the same. After his return to Kurseong, he was appointed as a ranger in Dow Hill Forest Office. He married Fulmaya Tamung, daughter of Pakring Sardar of Longview Tea Estate. Late Pratiman Singh Lama was not just an ordinary man employed as a forest officer, but he was also a versatile writer of that era. He was a brilliant writer, a poet, a columnist, and an editor. He possessed incredible sense of humor and replicated this quality in his writings. One of his greatest masterpieces was novel titled Mahakal Jasus, a political satire based on Indian Gorkhas. Together, we can, the Balidan Divas organizing team. So to hand over this felicitation, I'd like to request Mrs. Anjali Ujel to kindly do the honors. Pratiman Singh Lama, a great Gorkhali freedom fighter who has left behind his legacy not just in Kurseong but the entire Indian Gorkha community. We also have our traditional Nepali topi that will be presented by Sir. We also have this commemorative badge to commemorate the Balidan Divas of 2021, and the honors are being done by Mrs. Anulata Gurung, the founder of Darjeeling Mother and Children Welfare Organization. Thank you so much, sir. Likewise, Gaga refused to join the war on behalf of the British and resisted all efforts to enlist him in the army. He was later arrested on the charges of sedition, for he had told his students to protest against the British. As a result, Gaga was removed from his job and jailed. After his return from the jail,
Gaga continued with his anti-British protest and activities and was the leading member of Congress in Darjeeling. Together, we can, the Balidan Divas Organizing Committee. To hand over this felicitation, I'd like to request Mr. Suman to kindly do the honors. From Vikram Foundation. We are also garlanding him with our traditional khada. The honors are being done by Ms. Kunsang Dole from Vikram Foundation. And Mr. Satyam Giri from Sangalila Welfare Society is adorning the traditional Nepali head topi on his head. And we have Mrs. Purnakala Mangar, Miss Purnakala Mangar from the abode, so the deprived and derelict, honoring him with a commemorative badge. नमस्ते, म रोशन लामा र मेरो टिम यहाँ आज एडवर्ड फाउन्डेसनको यो बलिदान दिवसको उपलक्ष्यमा हामी यहाँ भोलिन्टियर भएर आज काम गरिरहेका छौँ। मेनली आज हामीले एडवर्ड फाउन्डेसन अब जस्तै देख्नुभयो तपाईहरुले यो थुप्रै संस्थाहरू कोलाबोरेट गरेर आजको दिनमा चाहिँ एउटा भव्य रूपमा यो ब्लड डोनेसन क्याम्प चाहिँ राखेको छ। त्योमा हामी पनि सहयोगी हो एडवर्ड फाउन्डेसन दार्जिलिङ इनिसिएटिभ। अनि हाम्रो मेन जिम्मा चाहिँ हामीलाई के दिएको थियो भन्दाखेरि जति पनि यहाँ भोलिन्टियर्सहरू छ, जति पनि ब्लड डोनर्सहरू छ, उनीहरूको लागि चाहिँ हामीलाई लन्चको प्रबन्ध गरिदिनु भनेको थियो। यसर्थ हामीले 200 जनाको लागि चाहिँ लन्च प्लस 200 जनाको लागि ब्रेकफास्ट पनि प्याकेट लन्च हामीले यहाँ सहयोगको रूपमा हामीले दिएको छौँ हो। अनि यो चाहिँ अब यसो हेर्दाखेरि अब जुन चाहिँ प्रकारले यो कोलाबोरेसन भयो, दार्जिलिङको जति पनि एनजिओ छ सबै मिलेर यो गर्दाखेरि चाहिँ यो प्रोग्राम अब सक्सेसफुल भएर जान्छ जस्तो मलाई लाग्छ। र फ्युचरमा पनि यसरी नै हामी एनजिओहरू सबै मिलेर कोलाबोरेट गरेर एउटा कुनै पनि अब कुनै चिजको लागि हामी यसरी कोलाबोरेसन गर्न सक्यौँ भने चाहिँ एकदमै यो पहाडको लागि राम्रो हुने थियो हो, सराहनीय हो भन्छु हामी। र एडवर्ड फाउन्डेसन दार्जिलिङ इनिसिएटिभ जहिले पनि दार्जिलिङको लागि त अघि बढेकै हुन्छ। रियोमा पनि हामी सहभागी भएको छौँ आज। चौरस्तामा विक्रम फाउन्डेसन, सिङ्गलीला, हाम्रो हिल रनर्स थुप्रै थियो, गएको थियो है। त्यो थुप्रै भएर चाहिँ एउटा आज बलिदान दिवस भनेर चाहिँ आजको एउटा म्याराथन पनि गरेको थियो है। र हामी यता आइएनए बाइपास भएर जोरबङ्गला भएर फर्केर सिंहमाडी भएर यस्तो आयौँ। कुद्नेहरू धेरै थियो, कतिजना फर्स्ट टाइम्सहरू पनि थियो। र म चाहिँ लास्टमा उनीहरूसँग कुद्दै आउँदा एउटा इन्जोय पनि भयो है। अब खास कुरो चाहिँ आज ब्लड डोनेसन पनि रहेछ, अर्को बलिदान दिवस भनेर चाहिँ हामी हाम्रो जातिको पनि यो के भन्नु अब स्वतन्त्रमा चाहिँ है, भारत स्वतन्त्रको चाहिँ हाम्रो जातिको पनि ठुलै हात छ भनेर एउटा मानिसलाई बताउनको लागि चाहिँ कुदेको भनेर चाहिँ अब हाम्रो अर्गनाइजरले चाहिँ हामीलाई त्यसरी सुनायो है। अब होला हो त्यो कुरो हो, त्यसले गर्दा हामी पनि एउटा पार्ट अफ इट भएर आज कुद्यौँ, मजा लाग्यो है। एकदमै मजा आयो कुद्नु चाहिँ। मलाई चाहिँ अब एज अ प्यासनेट रनर, आई एम नट अ विनर, म जित्दिनँ पनि कहिले पनि होइन, तर एज अ रनर मलाई कुद्नु मजा आयो। म अहिले ब्लड त दिनु सक्छु कि सक्दिनँ, किनभने आफै पनि विक छु है, उमेर पनि गएको। तर आज ब्लड डोनेट पनि रहेछ यहाँनिर, अब स्टार्ट पनि भइसकेको सायद ब्लड डोनेसन है। त्यसले गर्दा त्यो ब्लड डोनेट गरेको माने चाहिँ के भने हाम्रो धेरै कति बिमारीहरू हुन्छ, उनीहरूलाई ब्लड चाहिएकोमा झट्टै पाओस् भनेर होला है। मलाई पनि राम्रोसँग चाहिँ यति थाहा छैन, तर आज कुदेर चाहिँ बलिदान दिवसको चाहिँ माने चाहिँ त्यो नै थियो। स्पोर्टतिर पार्टिसिपेट गरिराख्नु भएको छ है, यहाँको युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ? होइन यस्तो अब टु बी फ्र्याङ्क, म त आई वाज एन एडिक्ट है, ड्रग एडिक्ट पनि हो। म यहाँ कृपा फाउन्डेसनलाई एकदमै धन्यवाद दिन्छु, किनभने कृपा फाउन्डेसन रिहेबिलिटेसन हुन्छ बसेको पछि चाहिँ मेरो जिन्दगी मजाको छ। हुनु त आज म 60 पुगेँ है, 60 पुग्दा अहिले मेरो रिकभरीमा आएको अब सोभेरिटी मात्नु छोडेको 7 वर्ष मात्रै हुँदैछ, 7 इयर्स प्लस। तर विदिन 7 इयर्स मैले धेरै कुरो नै पाएको छु। हुनु त आई डिडन्ट ब्रिङ एनी चेन्ज, भयङ्कर चेन्ज गर्नु सकिन्छ, तर आफूलाई शान्ति छ। र म युथहरूलाई चाहिँ जहिले पनि यही भन्न चाहन्छु, मेरो एउटा हम्बल रिक्वेस्ट या म्यासेज भनौँ है, युथ त के अब कति ठुलोहरूले पनि खाइरहेको होला, जतिसक्दो चाहिँ नखाएको राम्रो। देयर विल बी नेभर टु लेट
ढिलो हुन्छ मेरो त उमेरको म त अब के छोड्नु होइन रहेछ। मलाई चाहिँ के लाग्यो भने म 51 वर्ष पुगेर छोडेँ है, आज 8 वर्ष 9 वर्ष जस्तो हुँदै छोडेको भने चाहिँ यतिको समयमा मजा आयो। र यो कुद्नुको चाहिँ के हो भने म पहिलेदेखि कुद्थेँ। एउटा स्पोर्ट्स इज अ मेन पार्ट अफ आवर लाइफ। यसले चाहिँ धेरै नै हेल्प गर्छ। अफकोर्स म भनि नै रहन्छु म एउटा स्पोर्ट्स लभर हो है, भयङ्कर रनर चाहिँ होइन, भयङ्कर फुटबल प्लेयर पनि, फुटबल खेल्नु पनि जान्छु। तपाईँहरूले यहाँ पुरानो प्लेयरहरू यहाँ तरुण मुखिया, महेन्द्र सुब्बा, यहाँ राजन गोलीहरू कसैलाई सोध्यो भने थाहा पाउनुहुन्छ कि म जहिले पनि प्रेजेन्ट हुन्थेँ ग्राउन्डमा, तर नट एज अ फुटबलर भयङ्कर चाहिँ होइन। एउटा त्यति बेला म माथि तर बिहान ग्राउन्डमा चाहिँ पुग्थेँ र त्यो स्पोर्ट्सको कता कता छिटा भेटेकोले गर्दा आज म जिउँदो छु जस्तो लाग्छ। र युथहरूलाई चाहिँ त्यही भन्छु, जम्मैजना कुद, बिहानै कुद, मजा आउँछ, एउटा हेल्थ राम्रो हुन्छ, पोजिटिभ थिङ्किङ हुन्छ। आज कतिजना नानीहरूदेखि मसँग लास्टमा एउटा सानो केटी कुदेको थियो, फर्स्ट टाइमर्स रहेछ, मैले बाटोमा सुत्दा साह्रो पऱ्यो बिचरालाई कुद्नु है। हाफवेदेखि उसले गिभअप पनि गर्यो, तर एटलिस्ट जर्मलासम्म कुद्यो। त्यो आइने बाइपास उकालो हो, त्यो केटीले आज धेरैवटा लेसन पायो नि त है। त्यस्तो प्रकारले अरूहरू पनि कुद, किनभने म्याराथन कुद्नु भनेको सजिलो पनि छैन। इट्स अ लङ डिस्टेन्स रन हो, एक्लै कुद्ने कुरो हो, साह्रै छ। तरै पनि युथहरूले बिहान बिहान हाम्रो यस्तो मजाको छ दार्जिलिङ जग्गा, मैले चौरस्ता आउनुपर्छ भन्ने कुरो पनि छैन। म आफै पनि कोही बेला बिजनबारी पनि पुग्छु, सिङताम जान्छु, उता बदमतामहरू जान्छु होइन, गोक कर्मटार सबै नै जान्छु र इन्जोय एक्सप्लोर पनि गर। हाम्रो दार्जिलिङ कति मजाको जग्गा छ, उतातिर जाँदा तिमीले अक्सिजन पनि पाउँछौ मजाको, तिमीले जग्गा देख्छौ, आफ्नै जग्गा हो दार्जिलिङ। र युथहरूलाई त्यही छ क्या, बी पोजिटिभ। एन्ड मलाई चाहिँ रनिङले र स्पोर्ट्सले चाहिँ के लाग्छ भने एउटा होइन, जुनै पनि उयो छ एउटा के भनिन्छ भने, जस्तै अस्ति पुलिसले म पनि बोलिदिएँ के भन्यो भने मेक दार्जिलिङ ग्रिन एन्ड क्लिन, ड्रग्स फ्री, यस्तो स्लोगनहरू धेरै छ होइन, प्लास्टिक फ्री। तर मलाई चाहिँ रनिङमा चाहिँ के लाग्छ भने बी योर सेल्फ ह्याप्पी एन्ड हेल्दी। तिमी अब कुदेको छौ भने तिमी हेल्दी छौ भने ह्याप्पी हुन्छ। तर तिम्रो के दुखिरहेको छौ भने जति नै ह्याप्पी हुनु खोज्दा पनि तिमी खुसी हुन्छस्। र यो रनिङले चाहिँ तिमीलाई पोजिटिभ राख्छ। जस्ट वेक अप अर्ली इन द मर्निङ पनि एउटा ठुलो कुरै हो। तिमी आएर चौरस्तामा नकुदे पनि बिहान छिटो उठेर 1-2 राउन्ड लायो भने इट हेल्प्स यु अ लट इन द लङ रन। यो अहिलेको है यो समयमा है धेरै युवा युवतीहरू भनौँ न है कुलततिर लागिरहेको छ नि, के कारण जस्तो लाग्छ तपाईँको एउटा सोचाइ? अब म आफै पनि 36 वर्ष खाएँ भनेकै हो है। मलाई चाहिँ के लाग्छ भने एक्चुअली इट वाज देयर, पहिला पनि थियो, तर पहिला कम्ती मात्रामा थियो, धेरै मान्छेले जानेको थिएन। अनि मैले खाँदै गर्दा जब म छोडेको बेसी त भएको छैन भनिहालेँ, त्यो खाँदै गर्दा पनि खाँदै थियो। मलाई लाग्छ भोलि पर्सि हुन्छ बिकज इट्स अ वर्ल्ड प्रब्लम। राम्ररी हेऱ्यो भने इन्डाइरेक्टली हेर्ने वर्ल्डै रन बाई माफियाज भन्छ नि होइन। अब त्यो छँदैछ। हिजो अस्ति तपाईँहरूले बलिउडको पनि सुन्नुभयो, सुजान सिंहको केसमा पनि इभन पाडुकोनहरू, सारा अली खानहरू पनि इन्भल्भ थियो भन्ने कुरा सुन्यो। दिस इज द थिङ। बट मलाई चाहिँ लाग्छ है अहिले दार्जिलिङमा धेरै नै छ, पुलिस डिपार्टमेन्ट धेरै कोसिस गर्दैछ, रिहेबिलिटेसन सेन्टर धेरै जग्गामा छ, सबैले नै कोसिस गर्छ, सबैले नै बुझेको छ अहिले यो एउटा डिजिज हो भन्ने। र मलाई चाहिँ लाग्छ प्रत्येक ह्युमन, प्रत्येक युथ या युवती, अहिले त भाइले भनेपछि युथहरूले पनि खान्छ, मतलब आफूले सोच्नुपर्छ कि म चाहिँ खानु हुँदैन भनेर। अवेरनेस चाहिँ वान इन्डिभिजुअलकोमा आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै मैले अहिले छोडेपछि मैले भन्दैछु किनभने मजा आउँदो रहेछ, अफकोर्स होइन, खानु छोडेपछि मजा आउँदो रहेछ। मलाई हेर सक्दैन भन्ने कुरो चाहिँ छैन। कतिले मलाई युथहरूले भन्छ होइन फ्रस्ट्रेसन हुन्छ, अङ्कल यत्रो पढ्यो काम पाइन, कुनै के भयो भने के अन्त तिमीले ड्रग्स खाएर चाहिँ तिम्रो प्रब्लम सल्भ हुन्छ र? हुँदैन। मेरो विचारमा चाहिँ, मेरो एक्सपिरियन्स हुँदैन। बेटर गिभ अप र अरू के गर्ने कोसिस गर। तिमीलाई एकदमै साह्रो, तिमीलाई एन्जाइटी भयो, तिमीलाई कुनै के भयो, डिप्रेसन भयो, जस्ट कम एन्ड रन, कुदिरह या केही गर, कुनै कुरामा स्पोर्ट्समा लाग, म्युजिकमै लाग है। अब मलाई लाग्छ फेरि एउटा कुरो अलिकति हाम्रो समयको कुरा गरेँ कि हाम्रो समयमा चाहिँ के हुन्थ्यो भने म्युजिकले अलिकति बिगाऱ्यो। हामी सोच्थ्यौँ रक म्युजिक विदाउट ड्रग्स इज ब्याड भनेर, क्या केही पनि छैन, मजा छैन। अन्त हामीलाई चाहिँ अलिकति म्युजिकले इन्फ्लुएन्स गर्यो। तर आजको दिनमा त युथहरू धेरै नै राम्रो छ, म्युजिक बजाएर पनि मजाले बस्नुसक्छ, के नै पनि गर्नुसक्छ। ड्रग्स प्रब्लम सबैको छ, तर सबैले नै गर्दैछ, पुलिस डिपार्टमेन्ट पनि गर्दैछ, सबै कतिवटा एनजिओसले गर्दैछ, एभ्री सोसाइटीले गाउँ मै गाउँ गएर अवेरनेसको लागि बोल्छु है। तर त्यो सँगसँगै प्रत्येकले नै बुझ्नुपर्छ, युथ र अब युवतीहरूले अहिलेकोहरूले चाहिँ म फर्स्ट केही पनि नसोच्छ, म चाहिँ खाँदिनँ र म एउटा सच्चा नागरिक भएर बस्छु, म मेरो समाजको एउटा राम्रो मान्छे भएर बस्छु भनेर सोच्यो भने चाहिँ यो आफै हराउँछ जस्तो लाग्छ मलाई चाहिँ। मेरो खिचिदिनुहोस् ल, म नि तपाईँको खिचिदिन्छु। अरू पाउँदैछ अरे, अरू पाउँदैछ अरे।
That's great. अगस्त 1947 में देश आजाद हुँदा उहाँलाई नेहरूजीले दिल्लीमा कौमी तराना गाउन निमन्त्रित गरे। आजाद हिन्द फौजको सबै गीत क्याप्टन राम सिंह ठकुरीको धुनमा नै छ। सारे जहाँ से अच्छा, कदम कदम बढाए जा, आओ मिलकर गाए गीत, सुभाष जी इत्यादि गीतहरूले अहिले पनि हामीभित्र राष्ट्रवाद अनि देशभक्तिको भावना जगाइरहेको छ।